नमस्कार करेन्ट न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्यूजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। बजेट सार्वजनिक भए लगत्तै सरकारको आयुको बारेमा बहस हुन थालेको छ। प्रमुख राजनीतिक दलहरू खास गरी सरकारकै नेतृत्व गरिरहेको र सरकारमा सहभागी भएको यी दुई राजनीतिक दलहरूको बिचमा गत वैशाख 22 गते 9 बुँदे सहमति भएको थियो, र त्यो 9 बुँदे सहमतिभन्दा अलग्गै एउटा भद्र सहमति भएको थियो। त्यो सहमतिले अब एमाले ए माओवादीलाई सरकारको नेतृत्व गर्न जिम्मेवारी सुम्पने भन्ने सहमति भएको थियो भनेर यी दुई राजनीतिक दलको बिचमा अहिले जुहारी चल्न थालेको छ। र वास्तवमा त्यस्तो सहमति भएको थियो कि थिएन, अहिलेको लागि बहसको विषय बनेको छ, र त्यो बहसको विषय अब उत्कर्षमा पुग्न थालेको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले र सरकारमा दोस्रो हैसियतमा रहेको एकीकृत नेकपा माओवादी यी दुईवटा राजनीतिक दलहरू बीच भद्र सहमति भएको थियो भनेर चर्चा चलिरहेको छ। सरकारमै रहेको राजनीतिक दलहरू बीच सत्ता साझेदारीको अर्थात् हस्तान्तरणको विषयमा भएको यो समझदारीको बारेमा अहिले विभिन्न ढङ्गबाट विभिन्न कोणबाट व्याख्या विश्लेषण अनि तर्क हुन थालेको छ। एमाले पक्षबाट भनिन थालिएको छ कि बहुमतकै सरकारको लागि नेतृत्व हस्तान्तरण गर्नु कुनै जरुरी रहेको छैन। यदि सहमतिको सरकार निर्माण गर्न माओवादी सक्षम हुन्छ र अरूको पनि उसले समर्थन जुटाउन सक्छ भनेदेखि त्यति बेला हामी पनि साथ दिउँला भनेर उति बेला भद्र सहमति भएको, तर बहुमतकै सरकारको नेतृत्व गर्नको लागि चाहिँ हामीले सहमति दिएका थिएनौँ भनेर एमाले भनिरहेको छ। अनि ए माओवादी अर्थात् अहिलेको माओवादी केन्द्र चाहिँ होइन, सहमति होइन, सरकारको नेतृत्व हस्तान्तरण गर्ने भद्र सहमति भएको थियो भनेर भन्न थालिरहेको छ। यस्तो अवस्थामा अब यी दुई राजनीतिक दलहरू बिचको जुहारी कहाँनिर पुगेर कसरी टुङ्गो लाग्छ त अहिलेको लागि चासोको विषय यही बनेको छ, र अहिले राजनीतिक दलहरू यसैमा छलफल केन्द्रित गर्न थालेका छन्। उनीहरू अब यो विषय कसरी उठान गरेर कसरी टुङ्गो लगाउँदैछन् त आज मूलत यही विषयमा हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ हामी प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व हस्तान्तरण गर्ने बारेमा सहमति नभएको कुरा बताएका छन्। सँगै उनले अर्को खुलासा पनि गरेका छन्, अब यही सरकारले 74 सालमा चुनाव गर्छ, संसदीय चुनाव, र त्यो चुनावपछि मात्र यसले विश्राम लिन्छ भनेर उनले खुलासा गरेका छन्। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दछौँ। नेकपा एमाले त संविधान सभाको दोस्रो निर्वाचनपछि लगातार राष्ट्रिय सहमतिको सरकारको पक्षमा रहिहाल्यो, त्यस कारण हामीले नेपाली कङ्ग्रेसको नेतृत्वलाई समर्थन पनि गर्यौँ। राष्ट्रिय सहमतिका निम्ति हामी सरकारमा सामेल पनि भयौँ, र राष्ट्रिय सहमतिको सरकार बन्ने नै अवस्था थियो। नेपाली कङ्ग्रेस पछाडि हट्दिन, राष्ट्रिय सहमतिको सरकार बन्न सकेन संविधान निर्माणभन्दा पछि। संविधान निर्माणपछि राष्ट्रिय सहमतिको सरकार बन्नेहरूको धेरै राम्रो अनुकूल मौका थियो नि, र त्यसलाई नेपाली कङ्ग्रेसले बुझ्न सकेन, र नेपाली कङ्ग्रेसले एउटा सिद्धान्त प्रतिपादन गर्यो कि लोकतन्त्रमा राष्ट्रिय सहमति होइन, प्रतिपक्ष चाहिन्छ। उहाँहरूले अझ के भन्नुभयो भने सबल प्रतिपक्ष चाहिन्छ, अथवा अनौठो सिद्धान्त र अनुपयुक्त सिद्धान्तमा हामीले के तय गर्नुभयो भने हरेक परिस्थितिमा प्रतिपक्ष चाहिन्छ भन्ने कुरा, र अर्को चाहिँ प्रमुख पार्टी नै प्रतिपक्षमा बस्नुपर्छ भन्ने कुरा। बहुमतै आयो र प्रमुख पार्टी भयो भने के गर्ने कुनै पार्टीले, त्यो सिद्धान्तै राम्रो होइन। प्रमुख पार्टी प्रतिपक्षमा बस्नुपर्ने, सबल प्रतिपक्ष चाहिने भनेपछि उहाँहरूको अलिकति त्यो अत्तालिएको व्याख्या भयो। त्यो व्याख्याका पछाडि बेग्लै कुरा हुँदो, अब तपाईँहरूलाई थाहा भएको कुरा, त्यही भएर मैले भनेको मलाई सोध्नै पर्ने कुरा होइन,
हामी त सधैँ राष्ट्रिय सहमतिको पक्षमा छौँ। यति बेला राष्ट्रिय सहमति संविधान सभाको दोस्रो निर्वाचनको लगत्तै पछि एमालेको नेतृत्वमा यो संविधान बनेपछि एमाले नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने भन्ने कुरा थियो। त्यसलाई नमानेर भत्काएर बिग्रिया हो, फेरि पनि केही छैन, त्यस परिस्थितिलाई निर्माण गर्दाखेरि भइहाल्छ। एमालेकै नेतृत्वमा राष्ट्रिय सहमति कि अरूको अरू पार्टीको नेतृत्वमा प्रचण्डले आफूतिर सङ्केत गर्नुभयो अनि कसको नेतृत्वमा घटाउनु भएको अनि बजेट सार्वजनिक भएपछि प्रचण्डको नेतृत्वमा होइन जेन्टलमेन एग्रिमेन्ट भने के नौ बुँदे देख्नु भएन तपाईँहरूले नौ बुँदेमा हस्ताक्षर छैन अनि हस्ताक्षर भएर जेन्टलमेन एग्रिमेन्ट के हुन्छ पहिला काङ्ग्रेससँग तपाईँहरू त्यस्तै भन्नुभएको थियो त्यस्तो होइन फरक कुरा थियो त्यो फरक कुरा थियो पछि स्वर हुने अर्कै सन्दर्भमा थियो र यसपल्ट जस्तो कुनै अहिले जस्तो एउटा पत्रिकामा मैले हिजो पनि हेरेँ तिन हुँदा भनेर यो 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 लेखेछ त्यो त्यो स्वीकारिएको तिन हुँदा हो कि अस्वीकार गरेर तिन हुँदा त्यो तिन हुँदा आयो होला कसैले त्यस्तो दिन हुँदा भन्यो होला त्यो स्वीकारिएको दिन हुँदा हो कि अस्वीकार गरे मुख्य कुरा त्यो स्वीकारिएको दिन हुँदा प्रधानमन्त्री बनाउने सहमति भएको छैन त्यसो भए तपाईँहरू जो पनि प्रधानमन्त्री हुन सक्नु त छँदैछ नि हुन नसक्ने भन्ने त कुरा भएन तपाईँहरूको र माओवादीले त्यस्तो सहमति भएको थियो कि तेह्र बजेटपछि माओवादीको नेतृत्वमा हाम्रो र माओवादीको सहमतिले राष्ट्रिय सहमति बन्दैन एमाले कङ्ग्रेस ए माओवादी लगायतको अहिले त केन्द्र भइसक्यो क्या लगायतको सहमतिबाट राष्ट्रिय सहमति हुन्छ भनेको यो सरकार कहिलेसम्म जान्छ सम्भावना छ कि छैन त अब राष्ट्रिय यो सरकारले 74 साल मङ्सिरमा प्रतिनिधि सभाको निर्वाचन गराउँछ त्यसपछि बहुमत ल्याउँछ त्यसपछि तपाईँहरूका प्रश्न जवाब प्रधानमन्त्रीको भनाइलाई ख्याल गर्ने हो भनेदेखि अब 74 साल मङ्सिरमा संसदीय चुनाव हुनेछ र त्यसपछि मात्रै सरकारले विश्राम लिनेछ। त्यसभन्दा अगाडि सरकारको नेतृत्व हस्तान्तरण गर्ने अर्थात् लिने या दिने कुरा हुने छैनन् भनेर प्रधानमन्त्रीले बताइदिएका छन्। यो कुरा बताइसकेपछि सम्भवतः यसको सबैभन्दा ठुलो चोट र या असर चाहिँ माओवादीलाई पर्ने भएको छ। माओवादी भन्दैछ कि नौ बुँदामा जति कुरा लेखिएको छ त्यति कुरा त हुँदै नै हो तर त्यसभन्दा बाहिर पनि भद्र सहमति भएको थियो र त्यो भद्र सहमतिको कार्यान्वयन हुनुपर्छ भनेर उसले आवाज उठाइरहेको छ। अब त्यो भद्र सहमति के थियो भद्र सहमति कुन स्तरको थियो भद्र सहमतिमा कुन कुन पक्ष जोडिएका थिए यी यावत प्रश्नहरू जोडिएर आएका छन्। यी यावत प्रश्नहरूको बारेमा जबसम्म त्यति बेला सहमति गर्ने पक्षहरूले आफ्ना कुराहरू तटस्थ ढङ्गबाट राख्दैनन् तबसम्म यसको स्वतन्त्र ढङ्गबाट पुष्टि हुन सक्दैन। तर माओवादी सत्ता हस्तान्तरणको पर्खाइमा बसिरहेको छ र उसको भनाइलाई ख्याल गर्ने हो भनेदेखि बजेट ल्याइसकेपछि माओवादीलाई एमाले सरकारको साँचो सुम्पनु पर्नेछ। तर प्रधानमन्त्री स्वयंले चुनाव गराएर मात्रै विश्राम लिने भनिसकेपछि अब नेकपा माओवादी केन्द्रको हातमा के बाँकी रह्यो त अब उसका दलिल अब उसका तर्क अब उसका व्याख्या अब उसका विश्लेषणहरूको के अर्थ रहन्छ त ऊ अब कसरी अगाडि बढ्छ त त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ। अहिले नेपालको आवश्यकता राष्ट्रिय एकताको आवश्यकता छ राष्ट्रिय सहमतिको आवश्यकता छ अनि यो सरकार बन्ने अर्को बन्ने भन्ने कुरा भन्दा पनि राष्ट्रिय एकता बन्ने कि नबन्ने संविधान लागू हुने कुरा पुनर्निर्माणको कुरा मधेस लगायतका समस्या समाधान गर्ने कुरा बढी महत्त्वपूर्ण छन्। सरकारको बारेमा जति चासो हुने गरेका छ हाम्रो मिडियामा पनि त्योभन्दा राष्ट्रिय एकतामा बढी चासो दिनु पऱ्यो भन्ने मेरो भनाइ छ। जस्तै यहाँले पनि भन्दै आउनु भएको छ अस्ति गोड सहितको संसदीय दलमा पनि भन्नुभयो अब हाम्रै नेतृत्वमा हुन्छ भन्नुभयो ट्रेड युनियनकोमा पनि भन्नुभयो मैले त्यसरी चाहिँ भनेको छैन सकेसम्म राष्ट्रिय सहमति बनाउनेमा हाम्रो जोड छ
र राष्ट्रिय सहमति बन्यो भने त्यति बेला हामीले जिम्मेवारी लिनु पर्यो भने हामी तयार हुनुपर्छ भन्ने कुरा मात्र राष्ट्रिय सहमति भयो भने चाहिँ जिम्मेवारी लिनुहुन्छ बहुमतको आधारमा चाहिँ लिनुहुन्छ अब त्यो कुरा मैले भने नि अहिले त्यति धेरै चर्चा गर्ने बेला भइसकेको छैन अनि बजेट पारित भएपछि यहाँको नेतृत्वमा सरकार गठन त्यही कुरा भर्खरै म भन्दैछु बजेट चाहिँ के हुन्छ त्यो भन्दा पनि राष्ट्रिय एकता बनाउने कुरा बढी महत्त्वपूर्ण छ सबै राष्ट्रिय शक्तिहरू एक ठाउँमा उभिएर जान जरुरी छ मेरो जोड त्यतैपट्टि छ अनि राष्ट्रिय सहमतिको सरकारको सम्भावना छ त्यसले सम्भावना त बिल्कुल छ किन सम्भावना नहुने हामीले संविधान राष्ट्रिय सहमतिले बनाउन सक्यौँ अब कार्यान्वयनको लागि पनि राष्ट्रिय सहमति हुँदैन भन्ने त बिल्कुल प्रश्नै छैन प्रमुख यी दुई राजनीतिक दलहरूबीच चलेको सरकारको जुहारीमा अर्को पक्ष जोडिएको छ नेपाली कङ्ग्रेस ठुलो दल भएर पनि ऊ प्रतिपक्षमा बसेको छ र प्रतिपक्षमा बसेको यो राजनीतिक दल पनि यदाकदा सरकारको खेलमा सामेल भएको छ अलि अगाडि सरकार गिराउने एउटा असफल प्रयत्न भएको थियो र त्यो असफल प्रयत्नमा नेपाली कङ्ग्रेस पनि मुछिएको थियो तर अब अहिले चाहिँ उसलाई के लागिरहेको छ त यो दुई राजनीतिक दलहरूबीच चलेको जुहारीमा नेपाली कङ्ग्रेस पनि एउटा हिस्सेदार हो वा ऊ यी दुई राजनीतिक दल हरूको मात्रै चासोको विषय हो भनेर पर बसिरहेको छ त एउटा सार्वजनिक चासोको विषय बनिरहेको छ बैठकमा यी राजनीतिक दलहरू पनि भाग लिइरहेका छन् यी राजनीतिक दल पनि छलफल गरिरहेका छन् काङ्ग्रेसको पनि भनाइ आइरहेको छ यति बेला चाहिँ नेपाली कङ्ग्रेस भन्न थालेको छ कि दुई राजनीतिक दलहरूको बिचमा त्यति बेला भद्र सहमति भएको चर्चा चलेको छ यदि हो भनेदेखि कार्यान्वयन हुनुपर्छ र यो कुरा ती दुवै राजनीतिक दलले जान्ने कुरा हो अर्थात् सरकारको आयुको बारेमा अब एमाले र माओवादी नै निर्णायक शक्ति हुन् र उनीहरूले नै यसको आयु निर्धारण गर्न सक्नेछन् अरूले सक्दैनन् काङ्ग्रेसले यसरी आफ्नो जवाफ दिएर पछ्याएको छ अहिले के भन्छौ भने भनिहाल्छ यस्तो कुरा अहिले कहीँ भन्छु सरकारको आयुको बारे टिक्का टिप्पणी व्यापक छ के भन्नुहुन्छ सरकारमा बसेकोलाई भन्नुहोस् न माथि सुन्नु यहाँ त प्रमुख प्रतिपक्षी दलको नेता हो नि मैले कहाँ भन्दै भन्दिनँ मैले उहाँको जेन्टमेन अग्रिमेन्ट त्यो थाहा पाइहाल्छ बजेटपछि उहाँको सत्तापछि के हुन्छ त्यो सरकार रहने नरहने कुरा सरकारको आफ्नै व्यवहारमा भर पर्छ सरकारले भएको पार्टीहरू कतिको मिलेर भन्न सक्छन् त्यसमा भर पर्छ त्यो उनीहरूले जानु म त्यति धेरै सरकारको बारेमा चिन्तित छैन म चिन्तित व्यवस्थाको बारेमा छु सिस्टमको बारेमा सत्तर 2007 सालदेखि आजसम्म हामीले देशलाई एउटा सिस्टम दिगो सिस्टम दिन सकेन हाम्रो दक्षिण र उत्तरमा जुन परिवर्तन आयो त्यो बेलामा 1950 वरपरमा अहिलेसम्म त्यही सिस्टममा चलिराखेर ती मुलुकले प्रगति गरे हामी कतिचोटि पछाडि र अगाडि यो देश कहाँ पुग्यो त्यसो भएको हुनाले मलाई त्यसमा चिन्ता छ अब एउटा संविधान हामीले बनाएका छौँ एउटा समावेशी संविधान बनेको छ एउटा प्रगतिशीलको सबै उत्पीडित वर्गलाई हेर्ने संविधान बनेको छ अब यसको कार्यान्वयन हुनुपर्छ यो कार्यान्वयन हुने कुरामा कतै पनि ढिलासुस्ती गर्नु हुँदैन सरकारको बारेमा प्रश्नहरू थुप्रै उठेका छन् सरकारको बारेमा सरकारभित्रै रहेका राजनीतिक दलहरू पनि प्रश्न उठाइदिएका छन् अहिले बजेटकै सन्दर्भमा पनि यस खालका प्रश्नहरू उठिरहेका छन् र सरकारको काम र क्रियाकलापको बारेमा पनि प्रश्नहरू प्रशस्तै मात्रामा उठिरहेका छन् प्रधानमन्त्रीका वचनहरू धेरै आउने कामहरू कम हुने यस खालका टिप्पणीहरू पनि सरकारमै रहेका राजनीतिक दलहरूको रहि नै रहेको छ सरकारमै रहेको एउटा राजनीतिक दल हो राप्रपा जसको नेतृत्व गरेर सरकारमा
गएका छन् राप्रपाका नेताहरू, तर गए पनि राप्रपाका वरिष्ठ नेताहरूको भने यसमा चित्त दुखाइरहेकै रहेछ। खास गरी पशुपति शमशेर राणाले आफ्नो भनाइ बुँदागत रूपमा राखेका छन् र सरकारप्रति तिनवटा बुँदामा असहमति रहेको उनले खुलासा गरिदिएका छन्। मधेस आन्दोलनको सन्दर्भमा सरकारले लिएको नीति उनलाई मन परेको रहेनछ अनि महँगी काला बजारिया बढेको पनि उनलाई चित्त बुझेको रहेनछ। त्यसैले यी कुराहरूमा जबसम्म सहमति हुँदैन, यी कुराहरू जबसम्म सम्बोधन गरेनन् तबसम्म ठिक हुँदैन भनेर उनले आफ्ना भनाइ बुँदागत रूपमा राखेका छन्। राष्ट्र सहमतिको सरकार बनाउने भनेपछि सबैको उपस्थिति हुनु पर्यो, त्यहाँनिर प्रमुख दल सबैको उपस्थिति हुनु पर्यो, सबै प्रमुख दल भएर अब त्यो सबैको साझा मतबाट चाहिँ को त्यसको नेतृत्व गर्ने भनेर ठेगान गर्नु पर्यो। अब जेसोजी उसको पनि छोड्यो, अहिले के गर्ने भनेर भन्ने कुरामा सबभन्दा राम्रो राष्ट्र सहमति नै हो। राष्ट्र सहमति हुन सकेन भने चाहिँ वैकल्पिक कुरा सोच्नुपर्छ। अब हामीले यो सरकार चेन्ज हुनुपर्छ पर्दैन भनेका छैनौँ, तर हामीले चाहिँ हामीले के देखाएको छौँ भने यो सरकारको काम चाहिँ तिन चारवटा कुरामा असन्तोष छ। प्रमुख कुरा भूकम्पपछि पुनर्निर्माणले जुन गति लिनुपर्ने हो त्यो लिन सकेन, पुनर्निर्माण असाध्य ढिला सुस्तीको साथ अगाडि बढिरहेको छ र त्यसको कारणले भूकम्प पीडित क्षेत्रका मानिसहरूले अस्थायी टहरामा असाध्य असिलो जीवन व्यतीत गरिरहनु परेको छ। यही तालले चल्यो भने अर्को हिउँ समय अर्को जाडोमा पनि अस्थायी टहरमा बिताउनु पर्ला जस्तो पनि भन्ने हुन्छ एक त्यो। दोस्रो कुरा अहिले पनि विभिन्न माल सामानहरूको कालोबजारी भइरहेछ, विभिन्न माल सामानहरूको कमी भइरहेछ, ग्यासको कमी भइरहेछ। त्यसको लागि अब ब्लकेट खत्तम भएको अहिले 3 महिना भइसक्यो, तैपनि कहाँ सर्टेज हुने, कमी कमजोरी हुने, ब्ल्याक मार्केटिङ हुने, यो कालोबजारी हुने भने यो त सरकारले चलाउन सके भन्न सक्ने अवस्था छैन। तेस्रो कुरा मधेसको समस्या हल भयो, मधेसको समस्या हल गर्नु जरुरी छ, त्यो हल नगरेसम्म संविधानको पूर्ण कार्यान्वयन हुन सक्ने अवस्था छैन। एक पाटो देशलाई हामीले चाहिँ अलग राखेर मुलुक चलाउन सक्दैन। यो 3 कुराको कारणबाट हामी चाहिँ सरकारसित सन्तुष्ट छैनौँ। अब अहिलेको अवस्थामा हामी यति मात्रै भनेका छौँ कि हामी यो सरकारको हैरान साझेदार छौँ। अब बजेट आएपछि मतलब चौथो पोइन्ट के छ कि तिनवटा चाहिँ यहाँले स्पष्ट भन्नुभयो, चौथो चाहिँ यो अहिले बजेट एकलौटी छ कि यहाँहरूको सहमतिमा आएको होइन, हामीसित केही सरसल्लाह भएन। अहिलेको बजेट बडो तामझामसित आएछ, सबैलाई सबै कुरा दिने भनेर आएको छ, तर त्यसलाई कसरी कार्यान्वयन गर्ने, त्यसको लागि कसरी पैसा उठ्ने, राजस्व कसरी पुर्याउने भन्ने यी जम्मै कुराहरू नै भएको छैन। सरकारको अहिले सबैभन्दा तीखो आलोचना पुनर्निर्माणमा उसले तीव्रता दिन सकेन भन्ने विषयमा फैलिरहेको छ। अहिले बर्खा अगाडि नै आम जनताहरू जो भूकम्पबाट पीडित रहेका छन् तिनलाई छानो दिन्छौँ भनेर प्रधानमन्त्रीको वचनबद्धता थियो, तर अहिले पानी पर्न थालिसक्दाखेरि पनि भूकम्प पीडितहरूको अवस्था उस्ताकै उस्तै रहेको छ। अहिले पनि सम्झौता पनि नहुने, किस्ता पनि नजाने, घरहरू पुनर्निर्माण पनि नहुने यो खालको परिस्थिति बनिरहेको छ भनेर सरकारमै सामेल भएका राजनैतिक दल र तिनका नेताहरूले सरकारकै टिप्पणी गरिरहेका छन्। यस्तोमा सरकार परिवर्तनको कुरा आएको हो र माओवादीले यसको नेतृत्व लिने कुरा चर्चा चलिरहेको हो, तर त्यो कुराको बारेमा पनि निर्क्यौल हुन सकिरहेको छैन। अर्थात् एमाले
यही सरकार निरन्तरता पाउँछ भनिरहेको छ भने माओवादी सरकार बदल्नु पर्ने कुरालाई जोड र दबाब दुवै दिइरहेको छ। सरकारमै सामेल भएको चौथो ठूलो राजनीतिक दल राप्रपा नेपालले भने सरकारले चुनाव गराउनेछ र त्यो स्थानीय चुनाव आदि इत्यादि गराइसकेपछि मात्रै विश्राम लिन्छ भनेर उनले पनि प्रधानमन्त्रीकै शैलीमा आफ्ना वचनहरू दोहोऱ्याएका छन्। राष्ट्रिय सहमतिकै सरकार हो, त्यस कारणले गर्दाखेरि हामीले नयाँ ढङ्गबाट जानुपर्ने अहिले तत्काल आवश्यकता छ जस्तो मलाई लाग्दैन। यही सरकार रहन्छ भनेपछि मार्गसम्म अर्को माघ 74 मार्गसम्म अहिले सरकार रहिरहेको छ, सरकारको अस्तित्वमाथि कुनै प्रश्न नै खडा भएको छैन। वास्तवमा यो अनावश्यक किसिमबाट यो हल्ला चलिरहेको जस्तो लाग्छ मलाई। बजेटपट्टि तपाईँको सन्तुष्टि छ? यो बजेट सरकारले लिएर आएको, त्यस कारणले यो बजेट प्रति राप्रपा नेपालको नैतिक समर्थन रहन्छ नै। बजेटमा समग्र रूपले सकारात्मक छ, यद्यपि पर्याप्त सरसल्लाहको कमीले गर्दाखेरि केही कमी कमजोरीहरू अवश्य पनि छ। पूर्ण तयारी भइरहेको छ मलाई लाग्छ। आगामी मङ्सिर महिनामा सबै राजनीतिक दलहरूको सहमति जुटाएर स्थानीय निकायको निर्वाचन गर्न सकिन्छ, गर्नुपर्दछ। यो संवैधानिक बाध्यता पनि हो र राजनीतिक र व्यावहारिक आवश्यकता पनि हो। सरकारको आयुको बारेमा जब एमाले र माओवादीको बिचमा 9 बुँदे सहमति भएको थियो, त्यसपछि सरकारको आयु निर्धारण भयो भनेर सार्वजनिक टिप्पणी भएको थियो। सँगै 9 बुँदामा नपरेको अर्को महत्त्वपूर्ण बुँदा कि सरकारको नेतृत्व माओवादीलाई सुम्पने भन्ने, त्यसले झन् सरकारको आयु निश्चित गरिदियो भन्ने अर्को पनि कुरा रहेको थियो। अहिले एमाले र माओवादीको बिचमा चलेको जुहारी त्यही नै कुरा हो। तर महत्त्वपूर्ण पक्ष चाहिँ के रहेको छ भने त्यो भद्र सहमति बजेटपछि माओवादीलाई सरकारको नेतृत्व दिने भनेर एमाले निशर्त यस्तो कुरा गरेको थियो, वा अहिले एमाले भनिरहेको जस्तै सहमतिको सरकारलाई मात्रै हामीले सहमति दिन्छौँ भनेर उसले उति बेलै खुलासा गरेको थियो। यो कुराको बारेमा राम्रो जानकार अब एमाले र माओवादी मात्रै रहेका छन्। सरकार ढल्ने या रहने भन्ने कुराको निर्धारण गर्न सक्ने क्षमता पनि अहिले माओवादी र राप्रपा नेपालकै काँधमा रहेको छ। जब यी दुई राजनीतिक दल सरकारमा सामेल भइरहन्छन् भनेदेखि सरकारको आयु निश्चित छ, लम्बी रहनेछ। जब यिनीहरू पछि हट्नेछन् या हट्नेछन् सरकारबाट भने त्यति बेला सरकारको स्वास्थ्य गडबड हुनेछ, यो कुरा घाम चाहिँ छर्लङ्ग रहेको छ। तर सरकारमै सामेल भएका राजनीतिक दलहरूमध्ये राप्रपाले असन्तुष्टि जनाउने अनि राप्रपा नेपालले सरकार चलिरहन्छ भन्ने अनि माओवादीले अब हाम्रो पालो आयो भनेर भनिरहने, यसले सरकारको स्वास्थ्य बिस्तारै बिग्रदैछ भन्ने सङ्केत गरेको छ। अब यो स्वास्थ्यमा आएको खराबीलाई एमाले कसरी सुधार गर्नेछ अबको प्रतीक्षाको विषय र सरकारको आयु यसैमा नै निर्भर रहनेछ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।